भारतका पूर्व विदेश सचिव तथा नेपालका लागि भारतीय राजदूत श्याम शरणले नेपालबारे एउटा आपत्तिजनक लेख प्रकाशित गरे भारतीय अखबार द हिन्दूमा। थिङ्किङ थ्रु द नेपाल पोलिसी शीर्षकको आफ्नो लेखमा उनले नेपालले आफ्नो मिचिएको सीमाबारे जतिसुकै तथ्य, प्रमाण र कागजात प्रस्तुत गरे पनि त्यसको कुनै अर्थ नहुने जिकिर गरेर निर्लज्जता प्रदर्शन गरेका छन्। उनको लेखमा नेपालको ओली सरकारले नयाँ नक्सा प्रकाशन गरेकोमा तीव्र आक्रोश त व्यक्त भएकै छ, आफ्नो भूमि दावी गर्ने नेपालको अधिकारलाई सिधा इन्कार गरिएको छ। उनले 100 वर्षदेखि नै सो भूमि भारतमा रहेकाले जति प्रमाण कागजात पेश गरे पनि लिम्पिया धुरा, लिपुलेक र कालापानी क्षेत्रको भूमि नेपालको नहुने दावी पेश गरेका छन्। भारतको विदेश मन्त्रालयमा जीवन बिताएका श्याम शरणले किन यति गैरजिम्मेवार तर्क गर्दै नेपाल र नेपालीको राष्ट्रप्रेममाथि धावा बोले? किनकि नेपाल र नेपालीमाझ तथ्य र तर्क होइन, ठुल्दाई प्रवृत्ति देखाउने भारतीय शासकको हेपा प्रवृत्तिका उनी एउटा महत्त्वपूर्ण पात्र हुन्। नेपाल विज्ञ भनेर आफूलाई चिनाउने श्याम शरणले 100 वर्षदेखि भारतले उपभोग गरेको जमिन भन्ने तर्क गर्दै जे तथ्य ल्याए पनि त्यसलाई अस्वीकार गरिने तर्क गरेर भारतीय सत्ताधारीहरू नेपालसँगको सीमा वार्तामा कसरी प्रस्तुत हुँदैछन् भन्ने सङ्केत समेत दिएका छन्। उनले आफ्नो लेखमा नेपालले दिने आफ्नो भूमिको प्रमाण अस्वीकार गरिने कुराको तर्क गर्दा 100 वर्षदेखि भारतमा रहेको भने पनि उनले आफ्नै मुलुकले हालै जारी गरेको विवादित नक्साबारे बताएका छैनन्। भारतले यति बेला आएर नेपालको भूमि आफ्नो नक्साभित्र पारेर प्रकाशन नगरेको भए अहिले यस्तो विवाद आउँथ्यो? यसको जवाफ उनले दिएका छैनन्। नेपाली सीमाभित्रको सो भूमि डोजर लगाएर नकोतरेको भए यति बेला सीमाको सो विवाद आउँथ्यो? नेपाली भूमि जबरजस्ती कोतरेर चिनसम्म पुग्ने बाटो बनाई गर्वका साथ उनकै रक्षा मन्त्रीले उद्घाटन गरेर भूमि मिचाइलाई वैधता दिने प्रयास गरेको होइन? कालापानीमा भारतीय फौज राखिएको विषयमा दशकौँदेखि नेपालको संसदमा छलफल भएकै विषय हो। भारतीय इसारामा चल्ने नेपालका राजनीतिक व्यक्तिहरूले सो कुरालाई गम्भीर रूपमा उठाएनन् भन्दैमा नेपाली भूमिमा मनपरी गर्ने छुट छ र भारतलाई? यति बेला भारतले आफ्ना एजेन्टहरूलाई सत्तामा निर्णायक बनाउन नसकेको साँचो हो। त्यसको छटपटी स्वरूप वर्तमान ओली सरकार ढाल्न जुनसुकै हरकत गर्ने र सत्तारूढ नेकपाभित्र विवाद बढाउन उल्लेखनीय भूमिका भारतले खेलेको कुरा पनि छर्लङ्गै छ। भारतको सो छटपटी उनको सो लेखमा प्रकट पनि भएको छ। उनले नेपाल राज्य भारत विरोधी भएको भन्दै राज्यलाई छाडेर नेपाली जनतासँग सम्बन्ध राख्ने तर्क गरेका छन्। आफूलाई बौद्धिक व्यक्तित्व दावी गर्ने श्याम शरणलाई राज्य र जनता एक अर्काका परिपूरक हुन् भन्ने कुराको हेक्का किन आएन? जनता बिनाको कुनै राज्य हुँदैन भन्ने कुरामा बुझ पचाएर लेख्दा उनी नेपाल र नेपालीमाझ थप घृणाका पात्र भएका छन्। के भारत र श्याम शरणहरूले भारतको हेपा प्रवृत्तिका विरुद्ध नेपाली जनताले केपी ओली नेतृत्वलाई मत दिएर आम निर्वाचनमा जिताएको तथ्यलाई बुझेका छैनन्? जनताकै दबावका कारण ओली सरकार नयाँ नक्सा जारी गर्न बाध्य भएको हो भन्ने वास्तविकतालाई नजरअन्दाज गरेर नेपाल राज्य र जनतालाई छुट्याएर सम्बन्ध राख्ने तर्क गर्नु श्याम शरणको अराजनैतिक तर्क त हुँदै हो, नेपाल नीतिमा आफ्नो हेपा प्रवृत्ति पराजित हुँदै गएपछिको छटपटाहट पनि हो। वास्तवमा नेपाल र भारतबीचको सो सीमा विवाद दुवै देशले पटक पटक स्वीकार गर्दै आएको विषय हो र विगतका द्विपक्षीय सीमा वार्ताहरूमा कालापानी, लिपुलेक र लिम्पिया धुराको विषय विवादित भएकाले आपसी सहमतिमा सुल्झाउने लिखित दस्तावेजहरूमा उल्लेख पनि छ। उनी नै नेपालका लागि राजदूत हुँदा र भारतका लागि विदेश सचिव हुँदा पनि यसबारे कुरा भएको छ दुई देशका बिचमा। यो घाम जस्तै छर्रङ्ग भएको तथ्यमाथि घुम उडान खोज्ने उनको नियत के हो स्पष्ट छ। उनले नेपाल विरुद्ध पटक पटक अपराध गरेका छन्। यी श्याम शरण तिनै व्यक्ति हुन् जसले नेपालमा सशस्त्र हिंसा मचाएर हजारौँ सोझा सिधा नेपालीको ज्यान लिने माओवादी विद्रोहलाई भारतको समर्थन र सहयोग गर्न महत्त्वपूर्ण योगदान दिए। यी श्याम शरण तिनै व्यक्ति हुन् जसले नेपालमा सशस्त्र हिंसा मचाएर हजारौँ सोझा सिधा नेपालीको ज्यान लिने माओवादी विद्रोहलाई भारतको समर्थन र सहयोग गर्न महत्त्वपूर्ण योगदान दिए। यसको प्रमाण विकिलिक्सले सार्वजनिक गरेको तत्कालीन अमेरिकी राजदूत माइकल ई डिसीलाई पठाएको एउटा रिपोर्टमा देखिएको छ। सन् 2003 डिसेम्बर 4 तारिकका दिन राजदूत मालिनोम्स्कीले पठाएको रिपोर्टमा भारतका विभिन्न निकायहरूले तत्कालीन समयमा आतङ्ककारी घोषित माओवादीहरूलाई सहयोग गरेको कुरा श्याम शरणले स्वीकार गरेको उल्लेख छ। माओवादीलाई आफ्नो प्रभावमा राख्न यस्तो गरिएको श्याम शरणको त्यस बेलाको भनाइ रहेको सो रिपोर्टमा उल्लेख छ।
नेपालमा उत्पन्न समस्यालाई समाधान गर्ने भन्दा पनि हतियार र पैसा दिएर हजारौँ नेपाली सर्वसाधारण र सुरक्षाकर्मीको हत्या गराउने काममा श्याम शरणको संलग्नताले उनी नेपाली जनताका कति मित्र हुन् भन्ने कुरा प्रष्ट पारेकै छ। नेपालप्रति हेपा प्रवृत्तिका कतिसम्म महिषा हुन् भन्ने कुरा त उनी विदेश सचिव हुँदा नेपाल भ्रमणमा आएका बेला परिस्थितिवश तत्कालीन राजा ज्ञानेन्द्रले आधा घन्टा कुराएर भेट दिएको प्रसङ्गले नै देखाउँछ। राजाले कुराए भनेर उनले राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्न इगो राखेको बताइन्छ। राजतन्त्र हट्दा नेपाललाई फाइदा वा बेफाइदा भन्दा पनि श्याम शरण कतिसम्म हेपा थिए भन्ने बुझाउन सो घटनाले मद्दत गरेको छ। भारतका लागि रगत र पसिना निरन्तर बगाएर भारतीय भूमिको रक्षा गरिदिने नेपाली जनतालाई अपमानित गरेर नेपालमा गृहयुद्धको सूत्रपात गर्न भारतीय सत्ताको तागत लगाएको आरोप उनले खेपेका छन्। उनी भारतीय भूमिमा भएको 12 बुधे सम्झौताका मुख्य पात्र त हुन् नै नेपालको तराईलाई नेपालबाट विभाजित गर्ने गरी षड्यन्त्रका योजनाकार पनि हुन्। नेपालप्रति उनको कुदृष्टिकै कारण नेपाल र भारतका बीचको सम्बन्ध विगतदेखि नै बिग्रदै आएको हो भन्ने कुरामा नेपाल र भारतका बीच सम्बन्ध राख्न चाहने दुवै देशका विद्वानहरूमा सहमति देखिन्छ। नेपाल र नेपाली विरुद्ध षड्यन्त्र गर्नु भनेको भारतका लागि नेपाली जनताको रगत र पसिनाको योगदानको अपमान हो। जुन उनी सक्रिय सत्तामा हुँदा त गरेका थिए नै सोमबार प्रकाशित लेख पनि त्यही बाटो लिएको देखिएको छ। भारतको भूमि र त्यहाँका जनताको रक्षाका लागि झन्डै 70,000 नेपालीहरूले आजसम्म पनि भारतीय फौजमा सक्रिय रहेर रगत र पसिना बगाइरहेका छन्। भारतका सबैभन्दा तनावपूर्ण सीमाको सुरक्षामा नेपालीहरू भर्ती गरिएको गोर्खा रेजिमेन्ट नै खटिएको छ र हरेक पल्टको झडपमा नेपालीले ज्यान गुमाएका वा रगत बगाएका छन् भारतको सीमा रक्षाका लागि। भारतका बैरी काट्ने देशका नागरिकहरूको देशको केही भूमि हडपेर त्यसलाई पचाउन राजनीतिक तर्कहरूको सहारा लिँदै लेख प्रकाशित गरेर उनले नेपाल र नेपालीले भारतका लागि बगाइदिएको रगतको चर्को अपमान गरेका छन्, जुन अक्षम्य छ कम्तीमा राष्ट्रभक्त नेपालीका लागि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा आएर भारतले कुनै पनि युद्ध जितेको छैन जसमा नेपालीको रगत नबगेको होस् भनेका थिए। श्याम शरण र श्याम शरण जस्ता नेपाल विरोधी भारतीय सत्ता र खलपात्रहरूले आफ्नै प्रधानमन्त्री मोदीको सो भनाइ झुट थियो भन्ने प्रमाणित गर्दैछन्। जसले भारतको प्रत्येक इन्च भूमि रक्षा गर्न रगत बगाएको छ उसले भारत जस्तो शक्तिशाली देशको भूमि दाबी गर्ने अविष्ट राख्ला। त्यसैले थप एउटा प्रश्नको उत्तर अझै दिनु जरुरी छ। भारतीय सत्ता र उसका नेपाल विरोधी खलपात्रहरूले कि जसका लागि नेपाली जनता अझै रगत बगाउँदैछन् तिनको रगतको मूल्य उनकै भूमि मिचेर दिनु न्यायसङ्गत हो।